नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु विजयादशमी को पर्व करीब सकिएको छ यद्यपि कतिपय समुदाय में पूर्णिमासम्म टीका लगाउने प्रचलन छ अब यो पर्व सकिएसँगै राजनीतिक माहौल पनि तात्दै छ अहिलेसम्म शान्त रहेका नेताहरु राजनीतिज्ञहरु अब तात्ने तयारीमा छन् विशेषगरी नेपाली कांग्रेसले 14 महाधिवेशनलाई अगाडि सारिरहँदाखेरि स्थानीय तह वार तहदेखि प्रदेशसम्म प्रदेशदेखि केन्द्रसम्म हुने निर्वाचनले अब कांग्रेसले महाधिवेशन गरिरहँदाखेरि देश कतातिर जान्छ र कस्तो नेतृत्व आउँछ भन्ने खालको आकलन आम नागरिकमा अहिले सलबलाउन थालेको छ आज हामी विशेष गरी रूपन्देहीको राजनीति यद्यपि केन्द्रीय राजनीति विषयलाई पनि जोड्छौँ तर विशेष गरी रूपन्देहीको राजनीति नेपाली कांग्रेसले छलाङ मार्न के भूमिका खेल्नुपर्छ यी यावत सन्दर्भमा अलि गहिराईमै पुगेर कुराकानी गर्दछौँ नेपाली कांग्रेसका नेता युवा नेता विश्लेषक पनि हो उहाँ मैले अध्ययन गर्दाखेरि आज हामीसँग हुनुहुन्छ माधव लाल देवकोटा आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्ते जय नेपाल आराम हुनुहुन्छ आरामै छ दसैँ रमाइलै भयो रमाइलो भयो र दसैँको दुई दिनपछि हामी यहाँ उपस्थित भएका छौँ र दुई दिनपछि भए पनि हाम्रो घटस्थापनादेखि पूर्णिमासम्म दसैँ पर्व नेपालीहरूको महान पर्वको रूपमा लिने गर्दा सम्पूर्ण दर्शक महानुभावहरू अनि यहाँ प्रस्तोता लगायत बुद्ध टेलिभिजनलाई पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना र आउँदै गरेको मोहम्मद पर्व छठ पर्व नेपाल सम्बत लगायत सम्पूर्ण पर्वहरूको शुभ दीपावली लगायतको सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म माधवजी म खास गरी तपाईँ राजनीतिमा चासो राख्ने आफै नेतृत्व गर्ने व्यक्ति पनि हो खास गरी अब यो चाडबाड सकिएसँगै राजनीति माहौल तात्न थालिसकेका छ यो 14 महाधिवेशन आरम्भ जसरी स्थानीय तह वार्ड तहदेखि जुन निर्वाचन प्रक्रिया आरम्भ भयो नि यो विषयलाई कसरी लिनुभएको छ म यहीँबाट आज कार्यक्रम आरम्भ गर्न चाहन्छु धन्यवाद अब राजनीतिसँग जोडियो र हरेक सचेत नागरिकहरू राजनीतिप्रति चासो राख्नुपर्छ भन्ने हामी सबैको मान्यता रहनुपर्छ किनभने सचेत नागरिकहरूले राजनीतिमा चासो राखिएन भने सचेत वर्गहरू राजनीतिमा प्रवेश गरेन भने त्यो राजनीतिले कता कता गम्भीर मोड लिन सक्छ तसर्थ सचेत व्यक्तिहरू बौद्धिक क्षेत्रमा लागेका व्यक्ति बौद्धिक क्षेत्रका साथीहरूले राजनीतिमा एउटा जुन किसिमको नेतृत्व गर्नुभयो भने त्यो नेतृत्वदायी भूमिकामा रहने साथीहरूले राजनीतिलाई सही ट्र्याकमा लान सक्नुहुन्छ भन्ने आम विश्वको पनि एउटा के छ भन्दाखेरि दृष्टान्त रहेको छ तसर्थ राजनीतिलाई सही बाटोमा लैजान आम सरकार राख्ने अथवा सचेत वर्गहरू चाहिँ राजनीतिमा प्रवेश गर्नुपर्छ र राजनीतिमा संलग्न रहनुपर्छ प्रत्यक्ष सहभागिता रहनुपर्छ भन्ने हामी सबैको एकमत रहनुपर्दछ भन्ने मलाई लाग्दछ मैले अझ खासै तपाईँको स्थानीय तहमा जसरी तपाईँहरू एउटा निर्वाचन सक्नु भएको छ नि हजुर वार्डदेखि लिएर चाहिँ तपाईँको स्थानीय तहसम्म हजुर यो निर्वाचनलाई कसरी लिनुभयो जुन प्रक्रियाबाट त अगाडि बढ्यो नि यो विषय नेपाली कङ्ग्रेस विशेष गरेर पुरानो लोकतान्त्रिक पार्टी हो र यसले 2007 सालका क्रान्तिहरूदेखि लिएर यसलाई अगाडि संस्थागत रूपमा अगाडि बढाउँदै लाँदा देशमा विभिन्न किसिमका कालखण्डमा विभिन्न किसिमका आरोह अवर पार गर्दै विभिन्न सङ्घर्षका मोर्चाहरू यसले सम्हालिसकेको अवस्था छ र देशलाई एउटा अँध्यारो युगबाट उज्यालो युगतर्फ लैजाने कार्य उसमा चाहिँ मानौँ बाटोमा चाहिँ यो सधैँ अग्रसर छ र यसले सँगसँगै पार्टीलाई जीवन्तता प्रदान गर्न पार्टी संस्थागत हो र पार्टीलाई जीवन्तता प्रदान गर्नका लागि यसले आफूभित्र पनि लोकतान्त्रिक प्रक्रियाबाट पार्टीको नेतृत्व चयन गर्ने प्रक्रियामा चाहिँ यो रहेको छ यसै सन्दर्भमा हामी 13 महाधिवेशन सक्यौँ र 14 महाधिवेशनमा हामी चाहिँ अहिले चाहिँ नयाँ नेतृत्व चयनका लागि हामी जुटिरहेका छौँ र यसको सबैभन्दा स्थानीय तह भनेको टोल वार्ड तहहरू हुन् र वार्ड तहको निर्वाचन सम्पन्न भइसकेका छन् र यसका प्रमुख अवयवहरू भनेका प्रमुख भनौँ न भूमिकामा रहने साथीहरू भनेका क्रियाशील साथीहरू नै हुन् र क्रियाशील साथीहरूबाट वार्ड तहमा वार्ड नेतृत्व चयन गरिन्छ
र वार्ड नेतृत्व चयन गरिसकेपछि वार्ड समिति गठन गरिसकेपछि त्यसपछि यसबाट क्रियाशील सदस्यबाट छनोट हुने जुन प्रतिनिधिहरू हुन्छन् ती प्रतिनिधिहरूले अहिले 14 महाधिवेशनको स्थानीय तहको अथवा नगर अधिवेशन गाउँ अधिवेशन पनि सम्पन्न गरिसकेको अवस्था छ। कतिपय जिल्लाहरू बाँकी छन्, तथापि धेरै जिल्लाहरूमा यो सम्पन्न भइसकेका अवस्थाहरू छन् र यसले नयाँ नेतृत्व स्थानीय तहमा प्रदान गरिसकेको छ। अबका दिनहरूमा प्रदेश सभा, क्षेत्रीय समिति कार्य समिति, प्रतिनिधि सभाको क्षेत्रीय कार्य समिति अनि जिल्ला, प्रदेश र त्यसपछि केन्द्रको चाहिँ नेतृत्व चयन गर्नका लागि क्षेत्रीय प्रतिनिधिहरू जुन वार्डबाट सेलेक्टेड भएर आउनुभएको छ, निर्वाचित भएर आउनुभएको छ, उहाँहरू चाहिँ आतुर हुनुहुन्छ भन्ने हामीले बुझ्यौँ। एउटा प्रसङ्ग तपाईँ क्रियाशील सदस्यको कुरा उठाउनु भयो नि माधवजी, हजुर, तर यो क्रियाशील सदस्य वितरण गर्दाखेरि पहुँचको भरमा पकेट मनी जस्तै गरेर क्रियाशील सदस्यता दिने काम भयो भन्ने खालको आरोप पनि लागिरहेछ। सत्यताको नजिक पुगेर बोल्दाखेरि सत्य के हो? तपाईँले भनेका सन्दर्भहरू सबै ठिक हुन् भन्ने मलाई लाग्दैन, तर कहीँ कतै त्यस्ता समस्याहरू देखिएका छन् र ती समस्याहरू आउन सक्छन्, तर ती समस्यालाई निराकरण पनि छन्, निराकरण गर्नुपर्ने हुन्छ र कहीँ कतै त्यस्ता समस्याहरू आएका छन् भने त्यसमा हामीले विशेष गरेर उजुरी गर्ने हाम्रा निकायहरू पनि छन्, ती निकायमा पनि आफूले आफ्नो राइट्सहरू चाहिँ खोज्न पर्यो र खोजिरहँदा कतिपय छानबिन अवस्थामा रहेका छन्। कतिपय अवस्थामा चाहिँ देखिएका विवादहरू क्रियाशील पहुँचका भरमा गरिए भन्ने खालका आरोपहरू पुनः त असत्य होइनन्, तर सबै कुरा सत्य पनि होइनन् भन्ने कुरा मलाई लाग्छ। तपाईँ स्थानीय तहदेखि केन्द्रीय राजनीतिसम्म तपाईँ अलिकति बुझ्न खोज्ने, जान्न खोज्ने व्यक्ति पनि हो, यतातर्फ सहकारीको माध्यमबाटसम्म तपाईँ केन्द्रसम्म पुग्नु भएको छ, खास गरी मैले कुरा गर्दाखेरि कङ्ग्रेसको राजनीतिलाई नजिकबाट निहाल्दाखेरि 7 सालको त्यो क्रान्ति किन नहोस्, चाहे त्यो 17 साल 15 सालकै कुरा किन नहोस्, चाहे त्यो 42 सालकै सत्याग्रह आन्दोलन किन नहोस्, चाहे 46कै आन्दोलन किन नहोस्, चाहे 62-63कै आन्दोलन किन नहोस्, अग्रगामी भूमिका निर्वाह गर्दै आएको काङ्ग्रेस, सत्तामा रहेर वर्षौँ चाहिँ तपाईँ सत्ताको चाहिँ बागडोर सम्हालेको काङ्ग्रेस बिस्तारै बिस्तारै क्षयीकरण हुँदै गयो काङ्ग्रेसका नेतृत्व वर्गकै कारणले भन्ने खालको आरोप छ। यस्तो परिस्थिति किन सिर्जना भयो, यो बताइदिनुहोस् त। अब हामीले क्षयीकरण केसलाई भन्ने भन्ने खालको, कसलाई भन्ने क्षयीकरण भन्ने खालको सन्दर्भमा, सङ्गठनलाई भन्ने या चाहिँ हामीले सत्ता आरोहणलाई भन्ने सन्दर्भ जोडिन्छ र नेतृत्व सम्हालिरहेको अवस्थामा 15-7 सालको क्रान्ति गरेको कङ्ग्रेस 15 सालमा 2/3 बहुमत प्राप्त गर्यो, तर त्यहाँ चाहिँ सत्ताबाट विस्थापित गरियो, त्यसलाई क्षयीकरण मान्ने कि, वा 46 सालको आन्दोलन गरेको कङ्ग्रेस, नेतृत्व गरेको कङ्ग्रेस र कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेर संविधान दिएको कङ्ग्रेस र कृष्णप्रसाद भट्टराई जो हार्ने अवस्था सिर्जना भयो त्यसलाई क्षयीकरण मान्ने, वा 62-63को आन्दोलन गर्दा माओवादीले ठुलो चाहिँ सङ्ख्यामा अथवा चाहिँ मत प्राप्त गरेर अगाडि बढे त्यसलाई क्षयीकरण मान्ने, किनभने जनताले केही स्वाद चाख्न खोजेका छन्। यद्यपि यहाँले भने कुरा कङ्ग्रेस धेरै लामो समयसम्म सत्ताको बागडोर सम्हाल्यो, तर आफ्नै एकल नेतृत्वमा कति सम्हाल्यो भन्ने सन्दर्भ पनि जोडिनुपर्छ, किनभने कुनै पनि पार्टीले आफ्नो घोषणा पत्रमा उल्लेख भएका कुराहरूलाई त्यो कार्यान्वयन गर्नका लागि एकल नेतृत्व प्राप्त गर्नुपर्ने आवश्यकता हुन्छ, तर कङ्ग्रेस 2-3 वर्षभन्दा बढी चाहिँ सत्तामा चाहिँ एकल नेतृत्वमा रहेको अवस्था छैन। यद्यपि मिलिजुली सरकारको अवस्थामा रहेको छ, मिलिजुली सरकारको अवस्थामा रहिरहँदा नेतृत्व कङ्ग्रेसले गरेको होला, तर त्यहाँ सरकारका अवयवहरू, सरकारमा अरू चाहिँ पार्टीहरू पनि संलग्न भएको अवस्थाहरू छन् र यसले गर्दा त्यहाँ कङ्ग्रेसले आफ्नो सम्पूर्ण चाहिँ घोषणापत्रमा उल्लेख गरेका कुराहरू एकल तरिकाले चाहिँ लागू गर्न सक्ने अवस्था देखिएन र नदेखिँदाखेरि दोष कङ्ग्रेसमाथि आउनु स्वाभाविक हो, किनभने नेतृत्व कङ्ग्रेसको छ। अहिले पनि हामी देखिरहन्छौँ नि त, 2/3 बहुमत नेकपा एमाले नेकपाले प्राप्त गरिरहँदा नेकपाभित्रको जुन विद्रोह थियो त्यो विद्रोहले के गर्यो त भन्दा कङ्ग्रेसलाई स्थापित गर्यो। देशले कङ्ग्रेस खोजिरहेको छ, कङ्ग्रेसको एकल नेतृत्व खोजिरहेको छ र एकल नेतृत्वमा कङ्ग्रेसले नै गर्न सक्छ देशमा भन्ने खालको चाहिँ भनौँ न यहाँ चाहिँ बुझाइरहेको छ। तर पनि हामी अहिले तेस्रो अवस्थामा रहेका थियौँ नि त, दोस्रो प्रतिपक्षको रूपमा रहँदा रहँदै पनि अहिले चाहिँ कङ्ग्रेसले चाहिँ त्यहाँ गएर सत्ता सम्हाल्न पर्ने बाध्यात्मक अवस्था सिर्जना भयो र पनि हामीसँग जनताले थुप्रै अपेक्षा गर्नुभयो होला, तर कङ्ग्रेसले अहिले थुप्रै अपेक्षाहरू, जनताका अपेक्षाहरू पुरा गर्न सक्ने अवस्थामा छैन। अहिले चाहिँ अहिलेको सरकारले 2 मात्रै काम गर्नुपर्ने अवस्था हुन्छ, तर यही कुरालाई चाहिँ अब सङ्गठनसँग जोडियो भने, सो सङ्गठन क्षयीकरण भयो भन्ने सन्दर्भमा जोड्ने भने युवा पिस्ताको आकर्षणलाई के भन्ने, हामी चाहिँ क्रियाशील सदस्य अहिले कति छन् हामीसँग, हिजो चाहिँ भएका सदस्य 5 लाखबाट हामी आज 9 लाख क्रियाशील सदस्य पुग्दा युवा पुस्ताहरू जनसङ्ख्या बढेको छैन,
जनसंख्या बढ़े इसलिए मैं जनसंख्या बढ़े भैन भन्दिन मैं संगसंगे अरुण पार्टी को पार्टी पीएम क्रियाशीलता हाम्रो पार्टी भित्र को क्रियाशीलता को आकर्षण हेर्दा कांग्रेस प्रति को संगठन चुस्त दुरुस्त व्यवस्थापकीय कमजोरी होला त्यसलाई हामीले चाहिँ व्यवस्थापकीय कमी कमजोरीलाई सुधार गर्नुपर्ने हुन्छ तर पनि कांग्रेस प्रति को विकर्षण र छैकरण छ भन्ने कुरामा म स्वीकार गर्दिन किनभने कांग्रेसले यो कुरा भनिरहँदाखेरि माधव जी जसै एकल नेतृत्व गर्न पाएन कांग्रेसले संयुक्त रूपमा गर्नुपर्ने बाध्यता सृजना भयो भनेर भनिरहँदाखेरि बीपी को जुन सिद्धान्त छ जुन मार्ग छ त्यसलाई नेतृत्व वर्गले अक्षरश पालना गरेको भए कांग्रेसले यो हाल बिहोर्नु पर्थ्यो तपाई सत्य कुरा बोल्दिनुस् कि जनताको बीचमा हुनुहुन्छ तपाईले बीपी को आदर्श भनेर केलाई संकेत गर्न खोज्नु भएको छ संकेत प्रस्ताव दिनको लागि म अनुरोध गरे बीपी ले जे कुरा हामीलाई जुन सिद्ध जनता प्रति उत्तरदायी बन जनतालाई जनता प्रति तपाई वफादार बनेनौ भने राजनीतिको कुनै पनि अर्थ छैन भन्ने कुरालाई अनुसरण गर्न सक्यो कांग्रेसले अहिले जनता प्रति कांग्रेस उत्तरदायी छ जनता का भावना जनता का विचार जनता का चाहिँ मनोभावना कांग्रेस ले सत्ता में रहँदाखेरि के गरेको छ त भन्दाखेरि कार्यान्वयन गर्ने पक्ष में लागेको छ यसमा त किनभने जनता का आवश्यकताहरू भनेका विकासहरू हुन् जनता का आवश्यकताहरू भनेका जनता को जीवनस्तर उकास्ने विभिन्न किसिम का कार्यक्रम हुन् ती कार्यक्रम लाई के कांग्रेस ले ल्याएको छैन कांग्रेस का गणतंत्र संगे संविधान र लोकतंत्र को तपाईको गफ छाट्ने तपाई हामी कहाँनेर जनता को जीवन स्तर उकासियो कहाँनेर परिवर्तन भयो यो भन्दिनुस् त अहिलेको परिस्थितिलाई हेर्दाखेरि जनता मात्र वाक स्वतन्त्रता जनता को जीवन स्तर भनेर हामी आर्थिक अवस्थालाई मात्र जोड्यौ भने सम्भवतः पूर्ण हुँदैन होला जनता को जीवन स्तर भनेको चेतना को स्तर पनि हो जनता को जीवन स्तर चेतना में अगाडि बढिरहेको छ चेतना वृद्धि भएको छ र चेतना हरेक चेतनशील मार्ग में अगाडि बढाउने काम नेपाली कांग्रेस अथवा गणतंत्र में स्थापित भएको छ चेतना स्तर हाई होने दुई छाक राम्रोसँग खान नपाउने एक जोड़ी कपड़ा राम्रोसँग लाउन जनता ने पाएन भने त्यो चेतना स्तर हाई भएर कुनै अर्थ रहन्छ हो अब यही जोडियो स्वरोजगार भएर बाँच्ने अवस्था सृजना गर्ने कि नगर्ने अब म यहाँ जोड्न खोजे हजुरले भनिरहँदाखेरि आजभन्दा तीन वर्ष अगाडि अथवा साढ़े तीन वर्ष अगाडि नेतृत्व सम्हाली रहँदाखेरि नेपाली कांग्रेसले चाहिँ को नेतृत्व में निर्वाचन भयो त्यो निर्वाचन में विभिन्न किसिम का आकांक्षाहरू देखाइयो विभिन्न किसिम का सपनाहरू देखाइयो विकास निर्माण का थुप्रै पुलिन्दाहरू बाँडियो तर ती पुलिन्दाहरू बाँडिरहँदाखेरि तीन वर्ष में राष्ट्र खोक्रो भएर आज चाहिँ श्वेत पत्र घोषणा गरिरहँदा देश जिगुटी रित्तिएको अवस्था सिर्जना गर्ने जुन हाम्रा सत्तारोहण में रहकर पार्टी नि त्यसको कारण होइन कांग्रेसले त झिकुटी बचाइरहेको थियो र विकास निर्माण कार्यक्रम ल्याइरहेको अवस्था थियो जीवनस्तर उकास्ने कांग्रेसलाई दस वर्ष तपाईले चाहिँ सत्तामा चाहिँ एकल नेतृत्व दिन सक्ने जनताले दिन्छ भने कांग्रेसले जनताको जीवनस्तर उकास्छ उसका घोषणा पत्रहरू कारण अक्षरशः कार्यान्वयन गर्छ र बीपीको सपना भनेको गरिब किसानले उसको चाहिँ रोजीरोटी प्राप्त गर्ने उसको लैनो गाई होस् उसको एउटा झुपडी होस् भन्ने जुन बीपीको सपना थियो नि त्यो सपना पूरा गर्न कांग्रेस सधैँ प्रतिबद्ध मैले कांग्रेसले इमानदारीपूर्वक वफादारीपूर्वक नेतृत्व गरिरहेको भए बीचमा यस्ता खालका पुलिन्दाहरू यस्ता खालका चाहिँ तपाईको क्रियाहरू गर्ने व्यक्ति सत्तामा पुग्थेनन् र सही खालको वातावरण सिर्जना हुन्थ्यो कि हुन्थेन भन्ने तपाईलाई प्रश्न गरे हो खास गरी हो तपाईले भनेको कुराहरू के हो भने कांग्रेसले सही रूपमा नेतृत्व गरिरहँदा हामीले एकचोटि के हेर्नुपर्ने हुन्छ भने मैले विशेष गरेर सोसियोलोजी अध्ययन गराउने एकजना शिक्षकले मलाई के भन्नुहुन्थ्यो भने हामीले समाजको रूपान्तरण गरिरहँदा हाम्रो कतिपय कुराहरू नेपालभित्रबाट मात्र नभएर नेपाल बाहिरबाट पनि नेपाललाई एउटा चाहिँ आर्थिक रूपमा सम्पन्न गर्ने जुन कार्यक्रमहरूमा एउटा के भन्छ प्रहार गर्ने कामहरू चाहिँ भइरहेका छन् र ती प्रहार गर्ने कामहरू भनेका कस्तो त भन्दा यहाँको चाहिँ जस्तो गिरिजाप्रसाद कोइरालाले जतिखेर चाहिँ सत्ता प्राप्त गरेर निर्वाचन भएर गिरिजाप्रसाद कोइराला चाहिँ आउनुभयो तीन वर्षको अवस्था हेर्नुहोस् त तीन वर्षको अवस्थामा गिरिजाप्रसाद कोइराला लिएर आएका कार्यक्रमहरूले के गर्दै देखाएको थियो भने पन्ध्र वर्षमा नेपालका हरेक जनताहरूको जीवनस्तर उपास्ने चाहिँ कामहरू भएको थियो तर बाहन्नमा आएर के भयो त भन्दा विद्रोहको अवस्था सिर्जना भयो विद्रोह अवस्था सिर्जना भएको होइन सिर्जना गराइएको थियो कहीँबाट र त्यो सिर्जनामा नेपाली जनता फँसे र यो फँसाइले धेरै लामो समयसम्म आर्थिक अवस्थालाई चाहिँ के गर्यो छैकरण गर्यो यो कुरा हामीले मान्ने कि नमान्ने त तसर्थ कङ्ग्रेसप्रति हिजो चाहिँ मान्न राजदरबार पनि कङ्ग्रेसप्रति के थिएन त भन्दाखेरि ऊ चाहिँ मान्न सकारात्मक थिएन आज पनि कङ्ग्रेसप्रति
यद्यपि कङ्ग्रेसलाई के गरिन्छ त भन्दाखेरि भारतको चाहिँ मानव विस्तारवादका चाहिँ अनुयायी भनेर भनिन्छ, तर पनि कङ्ग्रेसलाई पनि भारतीय पक्षबाट पनि सपोर्ट नभएको अवस्था चाहिँ देखिन्छ यहाँ। अथवा कङ्ग्रेस जब जब सत्तामा पुग्छ त्यसपछि विभिन्न किसिमका समस्याहरू सिर्जना गराएर कङ्ग्रेसलाई अप्ठ्यारोमा पार्ने कामहरू चाहिँ देशी विदेशी शक्तिहरूबाट भइरहेको कुरा हामीले बुझ्नुपर्ने अवस्था छ। मैले एउटा जस्टिफाई यसको वास्तविक सन्देश जनतालाई तपाईँले दिइदिनुहोस् जुन कुरा म अब सोध्दैछु। हिजो वास्तवमा पार्टी फुटाल्ने काममा पनि कङ्ग्रेसले भूमिका खेल्यो, अहिले आएर पनि भूमिका खेल्यो भनेर आरोप लगाइया छ। त्यसको सत्य तथ्य म तपाईँलाई स्थानीय तहको मात्र प्रश्न सोधेका छन्, राष्ट्रिय राजनीतिसँग जोड्दैछु। माधवजी, यसको मतलब तपाईँ भनाइ के हो, आम नागरिकलाई छर्लङ्ग हुने गरी बताइदिनुहोस् त। यस्तो छ, अब कङ्ग्रेसले पार्टी फुटाउनको लागि भूमिका खेलेको भन्दा पनि पार्टीभित्रका जुन समस्या थियो त्यो समस्यामा पार्टी अब सहजीकरण हुन सक्ने अवस्थामा रहेन, तसर्थ पार्टीलाई चाहिँ मानौँ न उनीहरू आफै फुट्ने अवस्थामा रहेको अवस्थामा कङ्ग्रेसले भूमिका खेल्यो भनेर कसरी भन्ने। यद्यपि यहाँ चाहिँ तपाईँले सङ्केत गर्न खोजेको अध्यादेशको कुरा हुनसक्छ, अध्यादेश आयो होइन, अध्यादेश ल्याएर उहाँहरूको बिचको जुन अप्ठ्यारो अवस्थालाई चाहिँ फुकाइदिएको मात्र, यो पार्टी फुटाएको अवस्था चाहिँ कङ्ग्रेसले होइन, किनभने पार्टी फुट्ने अवस्था चाहिँ पहिल्यैबाट उहाँहरूको बिचको चाहिँ एउटा चिरा थियो, त्यो चिरा पहिल्यैबाट थियो, त्यो चिरालाई चाहिँ सहजीकरण गर्न सक्ने अवस्था रहेन र उहाँहरू फुट्नै पर्ने अवस्था भयो। दुइटैको चाहना पनि थियो, पार्टीहरू फुटोस् भन्ने चाहना पनि थियो, र किनभने समय समयमा अभिव्यक्ति हुन्छ नि, पिलो थियो निचारियो भनेर, त्यो पिलो निचार्नको लागि त्यो भनौँ न अध्यादेश आवश्यक थियो। त्यो आवश्यकता यद्यपि बाहिर विरोधका स्वरहरू भए पनि आन्तरिक रूपमा उहाँहरूकै सहजीकरणमा अध्यादेश आएको भन्ने मलाई लाग्छ। अब माधवजी यो भनिदिनुहोस् त, हुन त कङ्ग्रेसभित्र जतिसुकै उमेर अवस्था पुगे पनि युवा नेता भन्ने प्रचलन छ कि, चाहे त्यो 76 वर्षको हिउँद पार गरे पनि ऊ युवै हुन्छ अरे। यो त्यो उमेरसम्म पुग्दासम्म नेतृत्वमा रहिरहने चाहना किन हुन्छ? खास युवा पङ्क्तिलाई उभ्याएर अलिकति जोस जाँगर उत्साह उमङ्गको राजनीति गरे हुन्न? हो, यहाँले भने कुरा एकदमै छ यो, र मैले आफैलाई एकचोटि हजुरलाई मैले प्रश्न गर्न खोजेँ, मलाई तपाईँले के भन्ने, मलाई तपाईँले युवा भन्ने या प्रौढ भन्ने, मेरो मूल्याङ्कन के हो? कपाल फुलेको छ, मैले जोड्न खोजेँ, मैले कपाल फुलेको छ, आँखी बाउ सेता भइसकेका छन्, यसैलाई तपाईँले मूल्याङ्कन गरेर मलाई बा भनिदिनु भयो भने के हुनेछ? मूल्याङ्कन गलत हुनेछ। तर व्यक्तिको शारीरिक अवयव अथवा शारीरिक बनोटलाई मात्र हेरेर यदि मूल्याङ्कन गरियो, युवा र प्रौढको मूल्याङ्कन गरियो भने त्यो सायद उचित नहुने हो कि, तर उसको चाहिँ भनौँ ऊर्जा, उभित्र हुने बौद्धिक क्षमता, उसले गर्न सक्ने कार्यक्रमहरू, ल्याउन सक्ने कार्यक्रमहरू, उसभित्रको चाहिँ भनौँ न कार्यदक्षता कस्तो छ, त्यसले चाहिँ भनौँ न युवा र प्रौढलाई खासै फरक पार्छ भन्ने मलाई लाग्दैन। मैले जोडिरहँदाखेरि गिरिजाप्रसाद कोइराला यदि चाहिँ भनौँ सत्तामा नभएको भए, नेपाली कङ्ग्रेसको सभापति नभएको भए, माओवादीको जुन द्वन्द्व थियो त्यो द्वन्द्व समाप्त हुन सक्थ्यो। उहाँभित्र चाहिँ भनौँ न यद्यपि उमेरको हिसाबले चाहिँ उहाँ एकदम भनौँ न ज्येष्ठ सदस्य भइसक्नु भएको अवस्था थियो, अग्रज व्यक्तित्व हो, तर पनि उहाँभित्रको जुन बौद्धिक क्षमता थियो, उहाँभित्रको ऊर्जा थियो, उहाँभित्रको क्यापेसिटी थियो, युवाभन्दा कम थिएन नि त। आज हामीले गिरिजाप्रसाद कोइराला कतिपय कमी कमजोरी होला आफ्नो ठाउँमा होला, हरेक व्यक्तिको कमी कमजोरी हुन्छन्, तर पनि आज हामी यति के अरे एसियाकै सबैभन्दा ठुलो नेताको रूपमा हामीले स्थापित गरे मानिरहेका छौँ नि त। उहाँले चाहिँ भनौँ गरेका कामहरूले एसियाकै सबैभन्दा ठुलो नेताको रूपमा चाहिँ भनौँ न उहाँलाई स्थापित गर्यो नि त। तसर्थ के भन्दाखेरि बौद्धिक क्षमताको आधारमा युवा र प्रौढ भनेर चाहिँ भनौँ मूल्याङ्कन गर्नुपर्ने अवस्था होला। यद्यपि युवा छ, उमेरगत हिसाबले ऊ 40 वर्षको मुनिको छ, तर पनि उसले बौद्धिक खुराक दिन सक्दैन, ऊ ऊर्जावान छैन, उसले चाहिँ भनौँ न कुनै कार्यक्रम गर्न सक्दैन भने त्यस्तै एउटा चाहिँ भनौँ न डाइनामिक चेन्ज गर्न सक्दैन, उसले चाहिँ भनौँ तरिकाले चाहिँ अगाडि बढ्न सक्दैन भने त्यसलाई चाहिँ युवा भनेर चाहिँ शारीरिक रूपमा चाहिँ युवा भनेर भन्नुको अर्थ रहँदैन जस्तो लाग्छ। त्यसो भए 70 वर्ष हिउँद नागेकाहरूलाई जसरी ज्येष्ठ नागरिक भत्ता दिइन्छ नि, हजुर, त्यहाँ पनि शरीरको ऊर्जा हेरेर कतिपय भत्ता दिने कतिपयलाई नदिने गरे हुन्न? अब यस्तो छ, यो सरकारले यस्तो छ, सरकारले भने गर्ने जुन दिने सेवा सुविधा, सरकारले दिने यो सेवा सुविधासँग जोडियो र पार्टी सङ्गठन भनेको सेवा सुविधासँग चाहिँ होइन। पार्टी सङ्गठन भनेको के भन्दाखेरि उसभित्र आउने कार्य गर्न सक्ने क्षमता र चाहिँ उसको चाहिँ बौद्धिक क्षमतासँग जोडिएको हुन्छ। मैले खास के बुझ्न खोजेको भने 75-76 वर्ष हिउँद पार गरिसकेपछि अभिभावक भएर बसिदिने,
र अरु वर्गलाई चाहिँ तपाईको नेतृत्वमा ल्याएर देशको काँचुली फेर्ने कार्यमा लाग्न पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो के यहाँले भनेको कुरा सोच एकदमै राम्रो हो तर पनि के हो भने जुन किसिमका चाहिँ भन्न हाम्रा अग्रजहरूले जुन किसिमका अनुभवहरू संगाल्नु भएका छ ती अनुभवहरूलाई शेयरिङ गर्दा युवा पुस्तालाई पनि समेट्नै पर्ने हुन्छ तर जस्तो मैले उदाहरणको लागि घरमा चाहिँ बुवा हुनुहुन्छ नि त घरमा बुवाले नेतृत्व गरिरहँदाखेरि म अहिले मेरो आमासँग बस्छु तर हाम्रो चलन के छ भन्दाखेरि आमा मसँग बस्नुहुन्छ भन्ने चलन छ नि त तसर्थ आमासँग म बस्छु भन्ने मान्यता हामीले राख्नु पऱ्यो र आमाले नि अहिले पनि म यो घरमा चाहिँ सम्पूर्ण चाहिँ मेरो कार्य व्यवस्था त कसले चलाउँछ आमाले चलाउनुहुन्छ मेरो आमा हुनुहुन्छ 78 वर्ष 79 वर्षको हुनुहुन्छ तर सम्पूर्ण कार्य व्यवहार चाहिँ कसले चलाउनुहुन्छ आमाले चलाउनुहुन्छ म त्यसको सदस्य हुँ तसर्थ मैले आमालाई सहयोग गर्ने हो तसर्थ भने त्यहाँ घरमै चलिरहेको छ नि त होइन तसर्थ के हो त भन्दा युवा पुस्ता र पुरानो पुस्ता र नयाँ पुस्ताको जेनेरेसन बिचमा चाहिँ केही त के अरे द्वन्द्व हुनसक्छ तर द्वन्द्व भए पनि पार्टीमा भित्र थुप्रै युवा पुस्ता साथीहरू हुनुहुन्छ र युवा पुस्ताले चाहिँ भनौँ प्रौढले चाहिँ भनौँ सिट नछोड्दाखेरि युवाले चाहिँ छ दशकसम्म एउटै व्यक्तिले नेतृत्व लिइरहँदाखेरि अनि कहिले पाउने अरूले अवसर छ दशकसम्म एउटै व्यक्तिले नेतृत्व प्राप्त गरिरहेको अवस्था छैन त्यस्तो त नहोला तर के भन्दाखेरि उमेरगत हिसाबले गएका जस्तै अहिले चाहिँ भनौँ न केन्द्रीय सदस्य भएका साथीहरू अब चाहिँ भनौँ न सहमहामन्त्री हुने महामन्त्री हुने क्रमिक रूपमा अगाडि बढ्दाखेरि त्यहाँ पुग्दाखेरि त 75-76 हुनसक्ने अवस्था रहला जस्तै अहिले सामान्यतया वार्डबाट आउने साथीहरू क्रियाशील साथीहरू अगाडि बढ्दै जाँदा क्रमिक रूपमा पोर्टफोलियोमा अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा उमेर लाग्न सक्छ तर के भन्दा उमेर लाग्दैमा चाहिँ ऊ चाहिँ भनौँ न असक्षमै छ उमेर भइसक्यो तसर्थ असक्षम छ ऊ अभिभावकै मात्रै बनेर बस्नुपर्छ नेतृत्वमा जानै हुँदैन भन्ने खालको चाहिँ हाम्रो मानसिकताबाट पनि हामी अलिकति परिमार्जित हुनुपर्छ कमसेकम एउटा उमेरगत विधान यसपछि चाहिँ नेतृत्व गर्ने भन्ने खालको काङ्ग्रेसभित्र ल्याउने हो भने अरूले पनि तपाईँ ऊर्जावान तरिकाले कार्य सम्पादन गर्ने वातावरण पाउँथे कि भन्ने जनताको प्रश्न हो म खास तपाईँलाई सोध्दै म जनताको प्रश्न यहीँ राख्छु नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो यसमा त कुनै दुईमत छैन र प्रजातन्त्रमा के हुन्छ भने कुनै पनि नेतृत्व चयन गर्ने हरेकको चाहिँ भनौँ न क्रियाशीलको चाहिँ भनौँ न अधिकार हुन्छ र क्रियाशीलले के गर्छ त भन्दा क्षेत्रीय प्रतिनिधिहरू चयन गर्छ क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि चयन गर्छ महाधिवेशन प्रतिनिधिले के गर्छ त भन्दाखेरि गएर केन्द्रीय नेतृत्व चयन गर्छ हाम्रो सिस्टम यही त हो नि तसर्थ केन्द्रीय नेतृत्व चयन गरिरहँदा यहाँले भने जस्तै अहिले त युवा साथीहरू त धेरै आउनुभएको छ नि त युवा साथीहरू धेरै आउनुभएको छ अनि त्यसपछि गएर त्यसमा महिला दलित आदिवासी सबै कुराको चाहिँ समावेशिता चाहिँ अहिले चाहिँ कङ्ग्रेसको चाहिँ विधानले चाहिँ गरेको छ नि त र यसले गर्दाखेरि के हुन्छ भने क्षेत्रीय प्रतिनिधिहरू आइसकेपछि उहाँले जुन छान्ने महाधिवेशन प्रतिनिधि हुन्छ आकाङ्क्षीहरू युवा साथीहरू पनि हुन पऱ्यो र यो आखिरी छान्ने भनेको त माथि केन्द्रमा रहेका साथीहरूले त छान्ने होइन या त केन्द्रमा बसेको एउटा सङ्गठनले मात्रै चाहिँ नेतृत्व चयन गर्ने त होइन यो त आम देशभरिका चाहिँ कार्यकर्ताले छानेका प्रतिनिधिहरूले छान्ने काम हो र त छानिरहँदाखेरि त्यसमा त के हुन्छ त भन्दाखेरि नयाँ नेतृत्व चाहिँ आउन सक्छ नि त सक्दैन प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित भएर गरिएका निर्वाचनहरूलाई युवा र चाहिँ प्रौढ भन्ने होइन के हो त भन्दाखेरि प्रजातान्त्रिक मूल्य र मान्यताबाट छानिएका जुन निर्वाचित भएका सदस्यहरू चाहिँ योग्य सदस्य हुन् भनेर हामीले स्वीकार्न पर्यो नि अब एउटा प्रसङ्ग माधवजी तपाईँ यहाँ बसिरहँदाखेरि त्यो प्रश्न सोधिनँ भने कमी नै हुनसक्छ तपाईँ तिलोत्तमा निवासी हो खास त्यहाँ अहिले पनि तपाईँको नेकपा एमाले जितेर चाहिँ तपाईँको मेयर नै एमालेमा को कित्तामा छ खास गरी कुरा गर्दाखेरि अब त्यहाँभित्रको राजनीतिलाई हजुर अगाडि बढाउन के भूमिका खेल्दै हुनुहुन्छ र सँगसँगै स्वयं अहिलेका गृहमन्त्री जो सरकारको नेतृत्व हेर्दाखेरि दोस्रो तहमा पर्नुहुन्छ दोस्रो नम्बरमा हजुर जुन अहिले मोतीपुर जुन घटना घट्यो नि हजुर जुन घटनाले कङ्ग्रेसमा पार्ने प्रभाव के हो र आम नागरिकलाई यो विषयमा कसरी सम्झाइदिनुहुन्छ यस्तो छ अब मोतीपुर घटनाको सन्दर्भ जोडिरहँदा मोतीपुर घटना हुनु दुःखदायी कुरा हो तर पनि के छ त भन्दा मोतीपुरमा जुन घटना घट्यो यो प्रायोजित घटना हो किनभने मोतीपुरमा रहेका वास्तविक जुन सुकुम्बासी साथीहरू हुनुहुन्छ हिजैदेखि सुकुम्बासीको रूपमा जग्गा चाहिँ रहेका साथीहरू अहिले पनि कङ्ग्रेसको मान्यता वास्तविक सुकुम्बासी जग्गा पाउनै पर्छ त्यहाँ कङ्ग्रेसको मान्यता चाहे गृहमन्त्री प्रधानमन्त्री जो जो चाहिँ मानौँ न हाम्रो चाहिँ मानौँ नेतृत्वमा साथीहरू रहनुभएको छ उहाँहरूको मान्यता त्यहाँ रहेको वास्तविक सुकुम्बासीले चाहिँ के गर्नुपर्छ जग्गा प्राप्त गर्नुपर्छ उहाँहरूको जग्गा प्राप्त गर्नुपर्ने हुन्छ तर यति भनिरहँदा त्यहाँको जुन सरकारी जमिन छ नदी उकास जमिन छ त्यसमा बाहिरबाट आएका गैर सुकुम्बासी साथीहरू र सरकारले जग्गा बाँड्दैछ भनेर हल्ला फिजाएर प्रायोजित रूपमा सुकुम्बासी बनाइएका जुन साथीहरू हुनुहुन्छ ती साथीहरू लाई त्यहाँबाट विस्थापित गर्ने जुन काम गरेको छ त्यो राम्रो काम हो एउटा तर मान्छे मर्नु दुःखदायी कुरा हो मान्छे मर्नु हुन्थेन तर यदि भनिरहँदाखेरि त्यहाँ जुन किसिमका भनौँ न
पकड़िएका साथीहरू छन् नि, भनौँ न चाहिँ गिरफ्तारमा परेका साथीहरू छन्, कङ्ग्रेसकै माओवादीकै साथीहरू हुनुहुन्छ नि त। तर यसले के कुराको पुष्टि गर्छ भने, कङ्ग्रेसले यदि चाहिँ सत्ताका सत्तामा रहँदाखेरि आफ्ना मात्रै पार्टीका मान्छे मात्रै काँखी च्याप्यो भन्ने खालको आरोप पनि छ नि त। त्यो आरोपमा त छैन, कङ्ग्रेसले सत्य तथ्य छानबिन गर्नका लागि आफ्ना कार्यकर्ताले पनि गलत गरेको छ भने कार्यकर्तालाई पनि कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छ। तसर्थ यसले गर्दा कङ्ग्रेस आम जनताको पार्टी हो भन्ने कुरा मान्यता राख्छ। यहाँ चाहिँ कसैलाई ढाकछोप गरेर मेरो पार्टीकाले गलत गर्यो भने त गलत नै सही हो भनेर जुन किसिमको अगालत प्रधानमन्त्रीबाट गरिन्थ्यो नि हिजोका दिनमा, त्यो चाहिँ कङ्ग्रेसले गर्दैन। त्यो कङ्ग्रेसले के गर्छ त भन्दाखेरि गलतलाई गलत भन्न सक्ने चाहिँ क्षमता राख्छ कङ्ग्रेसले। कङ्ग्रेसको चाहिँ मान्यता यही हो। तसर्थ यहाँ चाहिँ मानव यो घटनाले सर बाहिरबाट हेर्दा कङ्ग्रेसको नेतृत्वमा भइरहँदा गृहमन्त्री यही जिल्लाको भइरहँदाखेरि के भयो त भन्दाखेरि मोतीपुर घटना घट्यो, मोतीपुर घटनाले चाहिँ कङ्ग्रेसलाई अब चाहिँ अप्ठ्यारोमा पार्छ कि भन्ने खालको होइन, त्यो होइन। त्यो के हो त भन्दाखेरि गैर सुकुम्बासीहरूले जुन किसिमका जग्गाहरू अतिक्रमण गराएका थिए, अतिक्रमणकारीहरूलाई यहाँबाट विस्थापित गर्न चाहिँ मानव अहिलेको प्रशासन एउटा आरोप लागेको छ कङ्ग्रेसलाई, यहाँ म तपाईँलाई जोडिदिनै पर्छ हजुर, सत्ताको आड सत्ताको बलमा कङ्ग्रेसकै कार्यकर्ता र माओवादीहरू त्यहाँ जग्गा कब्जा गर्न आए भन्ने खालको आरोप छ। त्यो गलत हो। त्यो के छ त पारिदिनुहोस्, त्यो के हो भन्दाखेरि सत्ताको आडमा गरिएको भए त्यो भनौँ न कङ्ग्रेसका अथवा माओवादीका कार्यकर्ताले चाहिँ मैले गरेँ भनेको भए त कङ्ग्रेसका कार्यकर्ताहरू पनि पक्रिएका छन् नि त। कङ्ग्रेसका कार्यकर्ता पक्रिने अवस्था चाहिँ यदि उसले त बचाउँथ्यो होला नि त, कङ्ग्रेसका आडमै गरिएको भए त बचाउँथ्यो होला, उसले किन चाहिँ कारवाही गर्थ्यो त। यसले पनि के हुन्छ भने कङ्ग्रेस सत्य तथ्य बुझेर सत्य तथ्यमा आधारित रहेर भनौँ न नियमसङ्गत कार्य गर्छ, जनताको कामहरू गर्छ भन्ने कुरामा छ। र वास्तविक सुकुम्बासी जग्गा पाउनै पर्ने हुन्छ, त्यहाँ वास्तविक सुकुम्बासीको समस्या समाधान हुनुपर्छ। तर सुकुम्बासीको नाममा प्रायोजित रूपमा ल्याइएका जुन भनौँ न गैर सुकुम्बासी जुन साथीहरू हुनुहुन्छ, ती साथीहरू माथिको जुन प्रहार छ, त्यो आक्रमण छ, त्यो राज्यले चाहिँ जग्गा जुन आक्रमण के अरे राज्यको जग्गालाई आक्रमण गर्न खोजिएको छ, त्यो जग्गाबाट त राज्यले चाहिँ भनौँ न आफ्नो जग्गा त नियन्त्रणमा लिन पऱ्यो नि त। र त्यहाँ एउटा घटना फेरि के पनि भएको भने, त्यो घटना घट्नुको चाहिँ अगाडि गैर सुकुम्बासी जुन साथीहरूले जुन बिमला बीको जुन भनौँ न प्रहरी हुनुहुन्थ्यो उहाँलाई पहिला नियन्त्रणमा लिएको छ, र प्रहरीलाई नियन्त्रणमा लिनु अनि पेट्रोल बम बनाएर प्रहरीमाथि आक्रमण गर्नु कति न्यायोजित हो। तसर्थ यहाँ के हो त भन्दा प्रहरीलाई नियन्त्रणमा लिएपछि प्रहरीले आफ्नो सुरक्षाकर्मी साथीलाई चाहिँ के भन्नु मुक्त गर्नका लागि त्यहाँ चाहिँ मानव धरपकड सुरु गर्यो अथवा हवाई फायर गर्यो, त्यसले गर्दाखेरि घटना ठुलो रूपमा लिन आयो। र यसले गर्दाखेरि यो के भन्दा नियोजित र प्रायोजितमा र कङ्ग्रेस नेतृत्वमा भएन कङ्ग्रेसलाई बदनाम गराउने हिसाबले चाहिँ गरिएको चाहिँ प्रपञ्च हो भन्ने खालको मलाई लाग्छ। अब एउटा प्रसङ्ग माधवजी यहाँ आइरहँदाखेरि मैले सोध्नै पर्छ, चुनावी मैदानमा तपाईँ पनि हुनुहुन्छ खास गरी, एउटा गुटको प्रसङ्ग के गुटगत राजनीति खेमागत राजनीति पार्टीभित्र किन हुन्छ खास यो यस्तो छ, मैले यसलाई चाहिँ यसरी लिन्छु, जुनसुकै डेमोक्रेटिक मल्टिपार्टी सिस्टममा बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा पार्टीमा गुटभन्दा पनि निर्वाचनको बेलामा अथवा चाहिँ अधिवेशन महाधिवेशनको बेलामा समूहगत संरचनाहरू निर्माण हुन्छन् त्यसलाई मैले अन्यथा मान्दिनँ। यो किनभने नेपालमा मात्र होइन हरेक देशमा जहाँ चाहिँ हुन्छ त्यहाँ चाहिँ समूहगत, जस्तै भनौँ अमेरिकामा पनि भनौँ न बाराक ओबामा र चाहिँ हिलारी क्लिन्टनको बिचमा त दुईवटा खेमा थियो नि त, तर अन्तत बाराक ओबामाले चाहिँ पार्टीभित्र चाहिँ गरे र उनी राष्ट्रपतिमा चुनाव लडे, त्यो त हुन्छ। तर संस्थागत रूपमा त्यसलाई कार्यान्वयन गर्दै पाँच वर्षमा एउटै समूह निर्माण झुन्डै निर्माण गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ मानौँ न प्रवृत्ति छ अथवा त्यो चाहिँ गलत हो। त्यसले चाहिँ मानौँ न एउटा चाहिँ सङ्गठनमा भनौँ न चाहिँ म चाहिँ यदि समूहगत रूपमा चाहिँ भनौँ न दुईवटा समूह त हुन्छ नि, म तपाईँसँग विचारमा नजिक भयो भने त तपाईँको चाहिँ भनौँ म चाहिँ भनौँ न समूह भनेर मान्दिनँ होइन, अहिले म तपाईँसँग चाहिँ तपाईँको विचारमा यो विचारमा तपाईँसँग म नजिक हुनसक्छु, भोलि चाहिँ तपाईँको यो विचारभन्दा अर्को विचार राम्रो आयो भने अर्को विचारसँग पनि सहमत हुनसक्छु नि त म त होइन। त्यो किनभने सबैलाई स्वतन्त्रता छ नि त। तसर्थ महाधिवेशनको बेलामा कसैको विचारसँग कोही नजिक हुन्छ भने त्यसलाई गुटभन्दा पनि समूहगत महाधिवेशनको प्रक्रियाको रूपमा लिनुपर्ने हुन्छ, यसलाई सहज रूपमा लिनुपर्ने अवस्था हुन्छ। तर निर्वाचन सकिसकेपछि त्यही समूहकासँग मात्रै भएर बस्नु हुँदैन, त्यसलाई के भन्दा समाप्त गरेर फेरि चाहिँ भने पार्टी हो नि त, पार्टीभित्रको चाहिँ मैत्रीपूर्ण खेल हो यो, पार्टीमा निर्वाचनमा एउटाले नेतृत्व लिने अर्को चाहिँ नेतृत्वमा लिन सकेन यो पालि, अर्कोलाई नेतृत्व तयार गर्नको लागि गर्ने। तर के हुन हुँदैन भने नेतृत्वमा जाने साथीले पनि हाम्रो कमी कमजोरी यहाँ छिम चाहिँ हाम्रो कमी कमजोरी छ भने यसलाई सुधार गर्नुपर्ने हुन्छ। नेतृत्वमा जुन जाने साथीहरू छ उहाँले चाहिँ भन्दा प्रतिस्पर्धी साथीलाई सधैँ प्रतिपक्षको रूपमा हेर्ने, अनि प्रतिस्पर्धी भएको साथी जुन पराजित भयो भनौँ नेतृत्व प्राप्त गर्न सकेन उसले यसलाई चाहिँ नेतृत्वमा गएको साथीले सधैँ घेराबन्दीमा पाएर विरोध मात्रै गर्ने। आलोचना र समालोचना एउटै विषय हुन् होइन नि, फरक विषय हुन्। आलोचना र समालोचना, समालोचनाले चाहिँ मैले मान्छेलाई अगाडि बढाउँछ, तर चाहिँ समालोचनालाई आलोचनाको रूपमा हेर्न भएन र समालोचना गर्ने मान्छेले सधैँ आलोचना मात्रै गर्न भएन। र अर्को कुरा के हो त भन्दाखेरि स्वतन्त्रता र स्वच्छता कुरा पनि फरक विषय हुन्।
स्वतंत्र होने वाले एउटा परिधिभित्र अनुशासित भएर स्वतंत्र होने हो र स्वच्छन्द भएर चाहिँ गरियो भने त्यो के हुन्छ त्यसले चाहिँ दुर्गामी प्रभाव पार्छ तसर्थ हामी समालोचक बनौ स्वच्छन्द हैन स्वतंत्र रूपमा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ अभिव्यक्तिहरू प्रकट गरौ र अनि त्यसपछि गएर के भन्दाखेरि जुन नेतृत्वमा जाने साथीले पनि प्रतिस्पर्धी साथीलाई हेर्ने जुन दृष्टिकोण छ प्रतिपक्षको दृष्टिकोण नहेरौँ हाम्रो नेतृत्व प्रतिस्पर्धामा हिजो थियो आज हामीसँगै हौँ भन्ने खालको हुनु पऱ्यो र प्रतिस्पर्धामा रहेको र पराजित भएको साथी जुन छ त्यसले चाहिँ घेराबन्दीमा पारेर नेतृत्व असफल बनाउने कामहरू भइरहेको अवस्था छ यो अवस्थालाई पनि के हुनुपर्छ मुक्त हुनुपर्छ र हामी चाहिँ उसलाई चाहिँ सहयोग गर्न लाग्नुपर्ने हुन्छ र यसरी गर्न सकियो भने सङ्गठन अझ मजबुत हुन्छ सुदृढ हुन्छ भन्ने मलाई लाग्छ अब हामीसँग धेरै समय बाँकी छैन यद्यपि स्थानीय तह वार्ड तहसम्मका निर्वाचन कतिपय जिल्लामा बाँकी रहे पनि अरू सम्पन्न भइसकेका छन् अब तिहार लगत्तै क्षेत्रीय तहको निर्वाचन हुँदैछ अब माधवजी केमा चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ र सँगै केमा तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ यो पनि बताइदिनुहोस् न खास गरी यहाँले धेरै राम्रो प्रश्न मैले क्षेत्रीय अब प्रतिनिधिको रूपमा म वार्डबाट निर्वाचित भइसकेको अवस्था छ र अब यसपछि अहिले म चाहिँ प्रदेश सभाको सभापति हो र म साथीहरूसँग सल्लाह गर्दैछु मैले यद्यपि मैले कुनै पनि समूहगत संरचनाभित्रलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता छैन र हामी सबै पार्टीभित्रका समान साथीहरू हौँ समान साथीहरूसँग म सरसल्लाह गर्दैछु सरसल्लाहमा तपाईँलाई यो स्थानमा उपयुक्त हुन्छ भने साथीहरूले जुन सल्लाह दिनुहुन्छ त्यही सल्लाह अनुसार नै म चाहिँ भनौँ आकाङ्क्षी हुने हो यद्यपि आकाङ्क्षा राख्नु राजनीतिमा लाग्ने मान्छेले एउटा चाहिँ पदीय जिम्मेवारीमा जान खोज्नु चाहिँ स्वाभाविक हुनसक्छ तर पनि साथीहरूको सल्लाहमा किनभने आखिरी चाहिँ मतदान गर्ने साथीहरूले नै हो नि त साथीहरूसँग सल्लाह गर्ने साथीहरूको सल्लाहले यो स्थानमा तपाईँ अहिले बसेर सङ्गठन गर्नुभयो भने उपयुक्त हुन्छ भनेर उहाँले जुन सल्लाह दिनुहुन्छ त्यही सल्लाह अनुसार नै मेरो उम्मेदवारी रहने अन्तिम जिज्ञासा हजुर सङ्गठनमा काङ्ग्रेस जहिले पनि कमजोर छ भन्ने आरोप लाग्छ हजुर तपाईँहरू मासबेस पार्टी हुँ भनेर गौरव गर्नुहुन्छ हजुर तिलोत्तमाभित्रको कङ्ग्रेसको राजनीति र सङ्गठनलाई तपाईँहरू कसरी चुस्त दुरुस्त बनाउँदै हुनुहुन्छ यो पनि बताइदिनुहोस् तिलोत्तमाभित्रको सङ्गठन अब के छ भने अहिले नयाँ नेतृत्व आइसकेको छ र नयाँ नेतृत्वमा सभापतिमा पुरानै सभापति दोहोरिनु भएको छ र केही नयाँ साथीहरू चाहिँ सङ्गठनभित्र प्राप्त गर्नुभएको छ नेतृत्व प्राप्त गर्नुभएको छ र पदाधिकारीहरू आउनुभएको छ यसले गर्दा अब अहिलेको कङ्ग्रेसको आवश्यकता पनि के हो भने तपाईँले भने जस्तै कङ्ग्रेस अब मासबेस धेरै पार्टीहरू चाहिँ क्याडर बेसमा गएका छन् र हामी मासबेस मात्रै भनिरहँदाखेरि अलिकति चाहिँ हाम्रो चाहिँ भनौँ न सङ्गठन चाहिँ सङ्गठित हुन सकेन कि भन्ने खालको चाहिँ बाहिरबाट हेर्दा लाग्छ तर पनि के भने हामीले पनि अब सङ्गठनमा प्रशिक्षणको कमी चाहिँ छ हामीभित्र पनि प्रशिक्षण चाहिँ हामीले दिनुपर्ने हुन्छ एउटा र अनि अर्को अहिलेको युग सुहाउँदो जुन डिजिटल प्रविधिमा चाहिँ देश गइरहेको छ विश्व गइरहेको छ अब त्यसमा पनि पार्टीलाई पनि डिजिटलाइजेसन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र पार्टीका चाहिँ कति भनौँ न जुन किसिमको सङ्गठनका प्रत्येक अब अहिले त टोल समिति पनि छ त्यसपछि वार्ड समिति छ ती सबैलाई चाहिँ सङ्गठित गराउँदै र हामीले चाहिँ अपडेट गर्नुपर्ने अवस्था चाहिँ छ र अपडेट गर्न चाहिँ तिलोत्तमा चाहिँ अहिलेको कार्य समिति सक्षम छ र तिलोत्तमाको नभए बुटोलको कार्य समिति पनि तिलोत्तमा मात्रै होइन बुटोल पनि भनौँ न अहिले म प्रदेश सभाको सभापति भइरहँदा बुटोलको क्षेत्र पनि पर्छ र यो चाहिँ दुइटै भनौँ न नगरपालिका र उपमहानगरपालिका दुइटै चाहिँ सक्षम छन् र अहिले चाहिँ के छ त भन्दाखेरि अलिकति हिजोको उयो सिस्नोले पोल्यो मनमन भन्छ नि हिजोको अब स्थानीय निर्वाचन स्थानीय निर्वाचन जित्नका लागि हामीले चाहिँ विभिन्न सङ्गठनहरू निर्माण गरेका छौँ त्यो सङ्गठनले चाहिँ जित्न सकिन्छ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले पछ्याइराख्नु भएको छ आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ र मैले एउटा मात्रै भन्न चाहन्छु कि विश्वमा म तपाईँलाई प्रश्न गराउन खोजेँ विश्वमा सबैभन्दा उत्तम शासन व्यवस्था के हो त ठिक छ लोकतान्त्रिक लोकतन्त्र पद्धति हो लोकतान्त्रिक पद्धतिभित्र थुप्रै डिमेरिटहरू छन् नि त अवगुणहरू छन् त्यसका चाहिँ भनौँ दुर्गुणहरू छन् र पनि यी दुर्गुणहरू रहँदा रहँदै पनि विश्वको सबैभन्दा उत्कृष्ट शासन पद्धति भनेको लोकतन्त्र नै हो र उत्कृष्ट लोकतन्त्र बाहेकको यसको विकल्प पनि के हो लोकतन्त्र नै हो त्यस्तै गरी देशमा यस्तो हो भन्ने प्रत्याभूति यहाँका नेताहरूले आम नागरिकलाई बुझाइदिनु पर्यो देखाइदिनु पर्यो त्यही मैले त्यही जोडिरहँदाखेरि के भन्दाखेरि देशमा अब प्रगति गर्ने देशको एउटै मात्रै शासन व्यवस्थामा चाहिँ भनौँ न यो चाहिँ लोकतन्त्रमा र देशलाई काया पलट गर्न सक्ने दुर्गुणहरू होला नि यसमा चाहिँ खराब पक्षहरू होला नि त्यसलाई खराब पक्षलाई सुधार गर्नुपर्ने अवस्था चाहिँ छन् कतिपय भनौँ न यसका चाहिँ भनौँ न कमी कमजोरी हो रान्ती खराब कमी कमजोरीलाई पनि सुधार गर्नुपर्ने पक्षहरू छन् र ती सुधार गर्दै र देशको
प्रजातन्त्र र देशको नेतृत्व लिएर देशलाई अगाडि बढाउने पार्टी नेपाली कांग्रेस नै हो र यसका कमी कमजोरी भए पनि नेपाली जस्तै लोकतन्त्रको चाहिँ मान्न विकल्प लोकतन्त्र भए चाहिँ देशको लागि कांग्रेसको विकल्प कांग्रेस नै हो र कांग्रेसले मात्रै देशको विकास गर्न सक्छ भन्ने खालको चाहिँ अवस्था चाहिँ मान्न यहाँ रहेको छ र यही मैले चाहिँ यहाँहरु समक्ष ठीक छ जुन बाढी र जुन शब्द तपाई बोल्नु भएको छ त्यो यथार्थमा परिणत गर्नु होला आम जनताले हो भन्ने बातबाट सिर्जना गर्नु होला यो समय र संवादको लागि यहाँलाई धन्यवाद ल यहाँले समय दिनु यसको लागि नै यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ नेपाली कङ्ग्रेसका युवा नेता जोसँग हामीले महाधिवेशन कङ्ग्रेसभित्रको राजनीति केन्द्रीय तहदेखि लिएर स्थानीय तहसम्मको अवस्थालाई हामीले जोड्यौँ उहाँसँग कुराकानीसँगै र सँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।